안녕하세요. नमस्ते एन्ड वेलकम ब्याक एभ्रिवान। तपाईँहरूलाई स्वागत छ। आज 2021 फाइभ भनेको मेको 5 तारिक र आज कोरियामा चाहिँ अरेनिना वा बाल दिवस भनेर मनाइएको छ। धेरैजनाको आज छुट्टी पनि थियो होला र राम्रोसँग ट्रेडिङ पनि गर्नुभयो होला र नेपालमा त अब लकडाउन छ, कोरोनाले अलिकति असर गरिरहेको छ। त्यस बावजुद पनि हाम्रो नेपाली सेयर बजारमा चाहिँ उत्साहको क्रम जारी नै छ भन्ने मान्नुपर्छ, किनभने आज लगभग 16वटा कम्पनीमा सकारात्मक सर्किट लागेको देखिएको छ, सर्किट लेभलमा कारोबार भएको छ। र आज थोरै गिरावट देखिए तापनि हाइड्रो पावर कम्पनीहरूमा भने राम्रै आकर्षण देखिएको रहेछ र 5.09 अङ्कले घटेको छ। आज धेरै तलमाथि धेरै भएको थियो। हेर्ने हो भने आज नेप्से लगभग यसको आज सबैभन्दा हाई 2676सम्म पुगेको रहेछ र लो 2648.52सम्म पुगेको थियो भने क्लोज गएर 2649.60मा क्लोज दिएको छ। र आज कारोबार रकम भने लगभग 6 अर्ब 21 करोड 68,14,313 रुपियाँ कारोबार भएको देखिएको छ। र आज कुन कम्पनीको सर्किट लेभलमा आरएचपिसी लगभग 10%ले बढेको देखिएको छ। आरएचपिसीको 10% सर्किट लेभलमा रहिरहेको हाइड्रो पावर डेभलपमेन्ट कम्पनी 4.0 यो पनि 10%ले पनि वृद्धि छ भने बिबिसी पनि 9.99%ले भएर लगभग यसको 7,602 रुपियाँ अन्तिम कारोबार भएको छ भने र महिला लघुवित्त पनि आज लगातार सर्किट लेभलमा कारोबार रहेछ, 9.91%ले बढेको छ भने सिगटी हाइड्रो एनर्जी पनि यो पनि सर्किट हान्ने क्रम जारी छ, 9.98। त्यस्तै छ्याङदी हाइड्रो पावर 9.97, किनभने भने यसको 30% राइट सेयरको कुरा आएको छ भने समता घरेलु लघुवित्त पनि 9.92 हिजोबाट मात्र यो मर्जरपछि कारोबारमा आएको छ भने युनाइटेड हाइड्रो पावर 9.8%ले वृद्धि भएको छ भने वरुण हाइड्रो पावर 9.72, जोशी हाइड्रो पावर 9.72 र लुजर्समा हेर्ने हो भने आशा लघुवित्त -3.43%ले गुमाएको छ भने लक्ष्मी लघुवित्तले पनि -3.25%ले गुमाएको छ। इन्फिनिटी लघुवित्तले पनि -3.19, सबैको लघुवित्त -3.12, सपोर्टमा स्वाभिमान लघुवित्त -2.99, युनाइटेड मोदी हाइड्रो पावर -2.82%, एनएमएफबिएस डेस्टर माइक्रो फाइनेन्स -2.62, जिबिएलबिएस ग्रामीण विकास लघुवित्त संस्था लिमिटेड -2.55 र एमएलबिबिएल मिथिला लघुवित्त संस्था -2.46%ले घटेको छ। र सबैभन्दा आज 34 दिनमा महिला लघुवित्तको जसले 100 रुपियाँ लगानी गर्दा 34 दिनसम्म आज अन्तिम कारोबार हेर्ने हो भने महिला लघुवित्तको तपाईँहरूले थाहा पाइसक्नु भएको छ। लगातार सर्किट लेभलमा 4,573सम्म पुगेको छ अन्तिम। र आज सबैभन्दा धेरै केही नयाँ न्युजहरू छ भने एनआरएन इन्फ्रास्ट्रक्चरको हामीले हिजो कुरा गरिसकेको छौँ। यसको बोनस सेयर लिस्टिङ भइसकेको छ र तपाईँले कारोबारमा अब कारोबार गर्न सक्नुहुन्छ यदि तपाईँसँग बोनस सेयरहरू आइसकेको छन् भने। र अघि हामीले जोशीसँग भनेको थियो राधीको पनि 9.71%ले वृद्धि भएको छ भने खानीखोला हाइड्रो पावर पनि 9.49%, जिएचएल घलेम्दी 9.47, अखोखोला जलविद्युत 9.43, एनजिपिएल नाङ्दी हाइड्रो पावर 9.38% भने एलइसी लिबर्टी इनर्जी 9.01%, डिएचपिएल पनि 8.51% भने एसएफसिएल पनि 8.41%, पिएमएसपिएल 7.84%, केपिसिएल 7.84%, रुरु जलविद्युत 7.58 र युपिसिएल 6.15 र एनआरएन पनि 5.81%ले बढेको छ। र आज हेर्ने हो भने 58 नम्बर ब्रोकरले 89.96 करोड कारोबार छ। प्रिन्टको प्रमोटर सेयर बेचेर एएचपिसी धेरै किनेको देखेको छ भने 44 नम्बर ब्रोकरले 61.39 करोड कारोबार भएको छ। एनसिसी बेचेर प्रिन्टको प्रमोटर सेयर किनेको देखेको छ। यो चाहिँ यो सायद 58 र 48बाट चाहिँ प्रिन्टको म्याचिङ गरेर प्रमोटर सेयर धेरै नै किनबेच भएको देखिन्छ। लगभग 40.50 करोड कारोबार भएको रहेछ। 49 नम्बर ब्रोकर 53.66 करोड कारोबार छ। एमएफआइएल बेचेर हपी किनेको देखेको छ भने 45 नम्बर ब्रोकर 42.74 करोडको छ। एचडिएचपिसी बेचेर जेएसएल बिबी किनेको देखेको छ। 34 नम्बर ब्रोकर 44.67 करोड कारोबार छ। एसआइसी बेचेर इआइसी किनेको देखिएको छ। 38 नम्बर ब्रोकर 38.68 करोड छ। युएमएचएल बेचेर एनएलबिबिएल किनेको देखिएको छ। यस्तै 57 नम्बर ब्रोकर 37.94 करोड कारोबार छ। एसकेबिबिएल बेचेर सिएचएल धेरै किनेको छ भने 39 नम्बर ब्रोकरले 37.53 करोडको कारोबार गरेको छ।
एलएलबिएस किनेर एनआरएन किनेको छ। 42 नम्बर ब्रोकर एन्ड 34.99 करोडको छ अनि एनएलबिबिएल बेचेर राधि धेरै किनेको देखिएको छ। यसरी नै अन्य को नि धेरै कारोबार भएको छ र सबैभन्दा धेरै अघि हामीले प्रिन्टको प्रमोटर सेयर प्रभु इन्सुरेन्स कम्पनी लिमिटेडको प्रमोटर सेयरको कारोबार भएको रहेछ। यो चाहिँ सबैभन्दा धेरै प्रभु इन्सुरेन्स प्रमोटर सेयर्स। त्यसपछि एनआइसिएल बिएसएलको 22.44 करोड, एनसिसिबीको 19.32 करोड, अपीको 18.22 करोड, जेएसएलबीबीको 15.11 करोड, एकेपिएल 13.69 करोड, निफ्रा 12.43 करोड, जिबिएलबिएसको 11.86 करोड, ग्रामीण विकास लघु वित्त संस्थाको 11.86 करोड, एनआरआइसी 11.12, सिबिबिएल 10.91, एचडिएल 10.04 करोड, मेरो माइक्रो फाइनेन्स 9.70, राधि हाइड्रोपावर 9.67, एनआइएल 9.64, युएमएचएल 9.25 र एलइसीको 9.10 करोड, एनएलबिबिएल 8.87 करोड कारोबार भएको छ भने नाभिल 8.54 करोड कारोबार भएको देखिएको छ। त्यस्तै आज हामी टप न्युजहरू हेरौँ। कुनको टप न्युज भन्दा पनि हामीले अहिले तत्काल हेर्ने भनेको थप कटेरहरू हामी कन्टिन्यू तपाईँहरूमा राखिरहेका छौँ। त्यही कुरालाई फेरि प्रस्तुत गर्ने क्रम जारी छ। र सगरमाथा इन्सुरेन्सको Q3मा चाहिँ प्रफिट 64%ले बढेको देखिएको छ। 64%ले गत वर्ष 17.41 करोड कमाएको थियो भने अहिले यो वर्ष 28.54 करोड कमाएको छ। र यसको पेड अफ क्यापिटल हेर्ने भने 1.1 अरब 12 करोड देखिन्छ भने 48.34 करोड चाहिँ यसको रिजर्भ र सरप्लस देखिन्छ। 48.34 करोड चाहिँ रिजर्भ र सरप्लस देखिएको छ। र इन्सुरेन्स फन्डको चाहिँ इन्सुरेन्स फन्ड हेर्ने 95.66 करोड छ भने इन्भेस्टमेन्ट चाहिँ यसको लङ टर्म र सर्ट टर्ममा गएर 337.19 करोड देखिएको छ। र यसले इन्सुरेन्सको प्रिमियम कलेक्सन 199.69 करोड भनेको लगभग 2 अर्ब बराबरको चाहिँ यसले प्रिमियम कलेक्ट गरेको छ भने यसमा नेट प्रिमियम चाहिँ 95.25 करोड कमाएको रहेछ भने क्लेम चाहिँ 53.05 करोड गरेको देखिएको छ। र यसको इपिएस हेर्ने भने 38.02 छ। नेटवर्थ पर सेयर 256.63, मार्केट प्राइस लगभग 1720 वा त्यसको हाराहारीमा छ भने प्राइस टु अर्निङ रेसियो 45.24 टाइम्स देखिएको छ। र रिजर्भ सरप्लस 48.34 देखिहाल्यो भने टोटल इन्भेस्टमेन्ट 337.19 करोड देखिन्छ। गत वर्षभन्दा लगभग 37 करोडले बढाएको देखिएको छ, जुन चाहिँ 12% वृद्धि छ भने नेट प्रिमियम चाहिँ लगभग 17% वृद्धि छ। गत वर्ष 170 करोड थियो भने अहिले 100 वा 200 करोड बढाएको छ। नेट प्रिमियम चाहिँ 95.29 करोड छ भने नेट क्लेम 53 र टोटल आउटस्ट्यान्डिङ क्लेम्स भनेपछि 118 छ बाँकी छ भने नेट प्रफिट 28.54 करोड देखिएको छ। र अन्य हेर्दै जाउँ। र साना किसान विकास लघु वित्तले 46.53 करोड कमाएको रहेछ। गत वर्षभन्दा यो 7% को वृद्धि छ। गत वर्ष 43.50 और 43.50 करोड कमाएको देखिएको छ गत वर्ष। अहिले थोरै बेसी छ। र यसको पेड अफ क्यापिटल 125.15 करोड भनेको 1 अरब 25 करोड देखिएको 15 लाख छ। 1 अर्ब 25 करोड देखेको छ भने यसको रिजर्भमा हेर्ने भने 281 करोड चाहिँ यसको रिजर्भ सरप्लसमा रहेको रहेछ भने यसले माइक्रो फाइनेन्सले बरो गरेको 20.09 अरब गरेको छ भने लोन्स चाहिँ 23.50 अरब गरेको रहेछ। नन पर्फर्मिङ 0.8% मात्र छ भने एनालाइज इपिएस 49.57, नेटवर्थ पर सेयर 247.19 देखिएको रहेछ। के हामीले यसको हेर्यौँ, यसको नन पर्फर्मिङ 0.8%, इपिएस 49.57, नेटवर्थ पर सेयर 247.19, मार्केट प्राइस सेयर हेर्ने 170 वा 1700 वा 1800 हारेरीमा, पी रेसियो 35.38 टाइम्स देखिएको छ। र यसको डिभिडेन्ड हिस्ट्री पनि तपाईँहरूमा राखिदिइहालेँ मैले। किसान लघु वित्तले चाहिँ र यो चाहिँ 2001बाट डी क्लास माइक्रो फाइनेन्सको बारे एसकेबिबिएल छ यसको। र यसको एसकेबिबिएल डिभिडेन्ड हिस्ट्री हेर्ने भने यसले 61, 62, 63, 64, 63, 64 र 64, 65मा केही पनि दिएको थिएन भने 65, 66मा आएर 5.26%
क्यास डिभिडेन्ड दिएको छ 5.26 र 66 सिट्स 66 67 67 68 68 69 मा केही पनि दिएको छैन 69 70 मा आएर 11.31 क्यास र 15% बोनस गरेर 26.31% लाभांश घोषणा गरेको रहेछ भने 70 71 मा 15.78% क्यास दिएको छ भने 71 72 मा 1.232% क्यास र 25% बोनस गरेर 26.32 नै दिएको छ भने 72 73 मा पनि सेम 1.32 गरेर 25% क्यास दिएर 26.32 नै दिएको छ 73 74 मा हेर्ने भने 1.32 र 25 गरेर 26.32 74 75 मा 1.32% क्यास 25 बोनस गरेर 26.32 छ भने 75 76 मा हेर्ने भने 1.43% क्यास र 27.52% बोनस गरेर 28.68% दिएको छ भने 76 77 मा 1.32 क्यास र 25% बोनस सेयर र 26.32% यसले दिएको डिभिडेन्ड हिस्ट्री दिएको देखिन्छ र नेपाल ब्याङ्कले चाहिँ 3.50 अरबको चाहिँ फेरि पनि डिभेन्चर्स ल्याइरहेको रहेछ र यो 8.5% 10 इयर्सको रहेछ एनबिएल डिभेन्चर यसको 8.5% चाहिँ यसको ऋणपत्र नेपाल ब्याङ्क ऋणपत्र 2087 देखिन्छ र वैशाख 22 गतेबाट यसको किनबेच सुरु हुनेछ वैशाख 22 गतेबाट र वैशाख 26 गतेसम्म यसको जानेछ यदि बिक्री भएन भने र यसको एक्सटेन्ड हुनेछ जेठ 5 गतेसम्म र डिभेन्चर्स भनेको चाहिँ यसको फेस भ्यालु 1000 देखिन्छ र 2.10 अरब चाहिँ प्राइभेट प्लेसमेन्टमा जानेछ भने जेनरल पब्लिकमा 14 लाख किता और 1.4 अरबको हुनेछ म्युचुअल फन्डले त्यसको 70,000 युनिट चाहिँ म्युचुअल फन्डले और 70,000 इन्टु 1000 गर्दाखेरि लगभग 70 करोड बराबरको चाहिँ 14 लाख किता चाहिँ म्युचुअल फन्डले हाल्नेछ भने अरू बाँकी रहेको हामी पब्लिकले हाल्न सक्नुहुन्छ र मिनिमम 25 किता 25,000 र म्याक्सिमम 3 लाख कितासम्म तपाईहरुले एप्लाई गर्न सक्नुहुनेछ र यसमा हामीले फिक्स रिटर्न चाहिँ सेमी एनुअली भनेको 6 महिनामा तपाईले 8.5% तपाईले बोनस शेयर वा बोनस अरे तपाईले इन्ट्रेस्ट पाउनुहुनेछ 8.5% एभरेज 6 मन्थमा है त यो कुराहरु छ अब अन्य हेर्दै जाउँ के छन् त थप कुराहरु ओके हिमालयन जेनरल इन्स्योरेन्सको चाहिँ प्रफिट चाहिँ लगभग 19% को डाउनफल देखिएको छ और घटेको देखिएको छ पहिला गत वर्ष 11.25 करोड कमाएको थियो नि अहिले 9.10 करोड मात्र कमाएको देखिन्छ 9.10 करोड मात्र कमाएको रहेछ र यसको पुँजी हेर्ने भने 1 अर्ब 6 करोड 82 लाख रुपैयाँ बराबरको पुँजी देखिन्छ भने रिजर्भ सरप्लसमा 28.66 करोड देखिन्छ इन्स्योरेन्स फन्ड 60.74 करोड मध्ये देखिन्छ भने टोटल लगानी 196.64 करोड देखिएको छ टोटल प्रिमियम कलेक्सन 91 करोड 85 लाख देखिन्छ भने नेट प्रिमियम टोटल प्रिमियम र नेट प्रिमियम 21.63 करोड मात्र देखिन्छ नेट क्लेम 7.79 करोड देखिन्छ भने टोटल आउटस्ट्यान्डिङ क्लेम 154.88 करोड रहेको देखिन्छ नेट प्रॉफिट हेर्ने ओके नेट प्रॉफिट 9.1 करोड म्यानेजमेन्ट एक्सपेन्सेस 11.82 करोड छ नम्बर अफ पोलिसीज 64979 छ भने अर्निङ पर शेयर 11.36 नेट वर्थ पर शेयर 188.48 मार्केट प्राइस लगभग 775 रुपैयाँ प्लस माइनस र पीई रेशियो हेर्नु 68.22 टाइम्स देखिएको छ धेरै नै महँगो देखिएको छ यो हिमालयन जेनरल इन्स्योरेन्स त्यसैले नै तपाईहरुले ख्याल लगानी गर्दै गर्दाखेरि चाहिँ ख्याल गरेर लगानी गर्नुपर्ने हुन्छ ओके मध्य भोटेकोसीको चाहिँ हामीले धेरैपल्ट फलो अन गरिसकेका छौं यदि तपाईहरु स्थानीय बासिन्दाहरु हुनुहुन्छ भने तपाईहरुले एप्लाई गर्न सक्नुहुनेछ ओके र थप न्यूजहरु सर्च गर्ने क्रममा छु र अपी पावरले 1:2.1.2938 को यसको बुक क्लोज मिति भनेको चाहिँ हामीले वैशाख 28 गतेलाई बुक क्लोज मिति तोकेको छ यदि तपाईहरुले 27 गतेसम्म शेयर किन्नुहुन्छ भने सरी वैशाख 29 गते बुक क्लोज गर्ने भएको रहेछ यदि तपाईहरुले वैशाख 28 गतेसम्म शेयर किन्नुहुन्छ भने तपाईले
अपी पावर कम्पनीको 1:0.2938 को राइट सेयर भर्न सक्नुहुनेछ। योभन्दा अगाडि उसले 47% हकप्रत बेचिसकेको रहेछ र फेरि त्यसमा 1.29% फेरि हकप्रत ल्याएको देखिएको छ अपी पावर कम्पनी लिमिटेड। अपीले ओके र जनउत्थानको आज 52% लाभांशको लागि आज बुक क्लोज डेट रहेको रहेछ, जसले आज किन्नुभयो वैशाख 30 गते। ओके बिहिबारबाट बुक क्लोज छ भने आज यदि तपाईँहरूले आज किन्नुभयो भने 49.40% बोनस र 2.6% लाभांश प्राप्त गर्नुहुन्छ। अधिकृत पुँजी 50 करोडबाट बढाएर 15 करोडबाट बढाएर 50 करोड पुर्याउने रहेको देखिन्छ भने र कुनै पनि कम्पनीसँग एक्वायर वा मर्जरमा जाने कुराहरू पनि देखेको रहेछ भने संस्थाको अब 19वटा जिल्ला क्षेत्र बढाएर राष्ट्रिय स्तरमा पुर्याउने रहेको देखिन्छ उहाँहरूको एजिएमको एजेन्डाहरू है त। थप बजारलाई प्रभावित पार्ने त्यस्ता न्युजहरू छन् भने तपाईँहरू माझ राख्ने क्रम जारी छ। ओके युनियन लाइफको नाफा लगभग ओके बिमा शुल्क लगभग 5 अर्ब 5 करोड 51 लाख रुपियाँ सङ्कलन गरेको रहेछ र गत वर्षभन्दा लगभग 60% को वृद्धि छ भने र कम्पनीले 3 अर्ब 17 करोड 14 लाख रुपियाँ खुद बिमा शुल्क आर्जन गरेको देखिएको छ र कम्पनी खुद नाफा 7.56% ले घटेर 8 करोड 25 लाख मात्र देखिएको, लगभग 7% को डाउनफल देखिएको छ है त। 1 अर्ब 50 करोड 50 लाख रुपियाँ यसको चुक्ता पुँजी छ भने यसको जगडा कोषमा 73 करोड 7 लाख रुपियाँ रहेको छ भने यसको जीवन बिमा कोष 6 अर्ब 90 करोड 2 लाख रुपियाँ छ भने महाविपत्ति कोषमा लगभग 8 करोड 21 लाख रुपियाँ सञ्चित रहेको देखिन्छ है त। प्राइम लाइफको पनि हामीले यसको नाफा लगभग 25% ले वृद्धि भएको देखिएको छ भने यता बिमा शुल्क आर्जन पनि लगभग 3 अर्ब 7 करोड 66 लाख रुपियाँ खुद बिमा शुल्क आर्जन गरेको रहेछ र गत वर्षभन्दा 37.50% ले बढिरहेको देखिन्छ भने नाफा पनि 24.787% ले बढेर 22 करोड 86 लाख रुपियाँ पुगेको छ। 22 करोड 86 लाख यो हाम्रो प्राइम लाइफको नतिजा है त। यसको चुक्ता पुँजी 2 अर्ब 41 करोड 70 लाख रुपियाँ रहेको छ भने जगडा कोषमा 62 करोड 52 लाख रुपियाँ छ भने जीवन बिमा कोषमा 14 अर्ब 36 लाख रुपियाँ छ भने महाविपत्ति कोषमा 14 करोड 70 लाख रुपियाँ सञ्चित रहेको देखिन्छ भने प्रति सेयर आम्दानी 12 रुपियाँ 61 पैसा, प्रति सेयर नेटवर्क 131 रुपियाँ 98 पैसा र पीई रेसियो अर प्राइस टु अर्निङ रेसियो 69.38 टाइम्स देखिन्छ। 69.68 टाइम्स देखिएको रहेको छ प्राइम लाइफको है त पिएलआइसी। र आज लगभग विभिन्न न्युजहरू आएका छन्, तपाईँहरूले फलो अन गर्न सक्नुहुन्छ। नबिलको सबै यसको प्राइस मार्केट प्राइस 1270 छ। यसलाई ओके पहिलो नम्बर ओगट्ने नबिल ब्याङ्कको 1200 छ भने दोस्रोमा प्राप्त गरेको ग्लोबल आइमी र सानिमा ब्याङ्कको मूल्य भने 3 गुणा सस्तो देखिएको छ। उनीहरूको बजार मूल्य 400 रुपियाँले को लाइनमा छन् भने मुनाफा र सबै इन्डिकेटर राम्रो हुँदा पनि ग्लोबल र सानिमाले भने नबिल ब्याङ्कको बजारको पीई रेसियो रहेको मूल्य पाउन सकेको रहेनछन् र प्राइस नपाउनुको दोस्रो बजारमा भने स्पेकुलेसन र सर्ट टर्म ट्रेडले गर्दा बढी काम गरेको सेयर बजारका विश्लेषकले जनाएका रहेछन्। के यो कुराहरूलाई अब कसरी हेर्ने भन्दाखेरि चाहिँ विभिन्न तरिकाले हेर्न सकिन्छ। जस्तो अब हामीले ग्लोबल आइमी गर्ने भने धेरै नै सेयरहरू बजारमा छन् र यसको मुनाफा बढे तापनि नम्बर अफ सेयर्स धेरै छन् र त्यसले गर्दाखेरि पनि अलिकति सस्तो लागेको हुनसक्छ। पेड अफ क्यापिटलको आधारमा पनि ग्लोबल आइमी ब्याङ्क 1 नम्बरमा देखिन्छ र अन्य
पिई रेसियो हेर्ने हो भने 25 टाइम्स नाभिलको छ, 16 टाइम्स ग्लोबल आइमीको सानिमाको। पिई रेसियो 1 टाइम्स मात्र देखेको छ, सरी। ओके, त्यसपछि सिजेडबिएलको 8 टाइम्स, इपिएस पनि मैले कुरा गरिदिइहालेँ। नाभिलको 11, ग्लोबल आइमीको इपिएस 5। ओके, अङ्क चाहिँ रहेछ यहाँनिर, अलिकति मिस्टेक छ, मैले यताबाट राखेँ। पिई रेसियो नाभिलको 34.9 टाइम्स, ग्लोबल आइमीको 19.46, आइएनएमबीको हेर्ने 20.29, पिसिबिएलको 18.63, प्रभु 17.47, एनबिएल 17.34, सानिमा 15.57, एनआइबी 19.4, सिजेडबिएल 17.66 टाइम्स, मेगाको 16.94, एनआइसिएसआर 25.89, एडिबिएल 19.08, इबिएल 32.41, केबिएल 17.9 भने, एनबिबी 15.71, एससिबी 31.68, एनसिसिबी 25.65, बिओकेएल 18.6 भने, एसबिएल 31.15 टाइम्स देखिन्छ है। एमबिएल 16.42, एलबिएल 18.07 भने, एसबिएल 16.85 छ र एसबिआई 32.2 टाइम्स, एसआरबिएल 19.27, सिबिएल 29.68 टाइम्स र सिसिबिएल 43.7 टाइम्सको पिई रेसियोमा कारोबार भइरहेको देखिन्छ। र सिडिबी हाइड्रो पावरको लगभग 11.2 गुणा चाहिँ बढी आवेदन परेको रहेछ। लगभग 94% चाहिँ अनलाइन मार्फत यो यसको एप्लाई भएको देखिएको छ। र यसपालि चाहिँ धेरै समयपछि मेरो सेयरमा यस्तो समस्याहरू परेको देखेको छैन। 94% वा 95%, अलमोस्ट 100मा 95 भनेको धेरै राम्रो मान्नुपर्छ। यति धेरै आवेदन हुँदा पनि 17,36,700 आवेदनबाट लगभग 2,63,45,500 किताको लागि माफ भएको रहेछ, जुन चाहिँ 11.24 गुणा बढी देखेको छ सिडिबी हाइड्रो पावरको। र यस हुँदा पनि यसपालि चाहिँ हामीले मेरो सेयरबाट खासै समस्या भोग्नु परेन। इडिएस गर्ने बेलामा होस् या आइपिओ एप्लाई गर्ने बेलामा होस्, यो सल्भ भएको, थोरै केही समयको लागि सल्भ भएको भन्ने हामीले मानेका छौँ। र यसरी नै टेक्निकल प्रब्लमहरू राम्ररी सल्भ हुँदै जाने हो। र बिचबिचमा हामीले कारोबार गर्ने क्रममा टिएमएसमा समस्या नआउने हो भने चाहिँ आगामी दिनमा हाम्रो सेयर मार्केटको भविष्य हामीले राम्रै मान्नुपर्नेछ। र टेक्निकल्ली चाहिँ सेयर बजारमा चाहिँ विकास हुने क्रम जारी हुँदै गर्दाखेरि चाहिँ अझै नयाँ लगानीकर्ता तथा पुराना लगानीकर्ताहरूलाई पनि सहज रूपमा सेयर कारोबार गर्न सहज हुनेछ। अझै इन्टिग्रेटेड सिस्टम हुनु पर्यो। डिम्याटबाट डाइरेक्ट सेयर जाने र डिम्याटमा डाइरेक्ट सेयर आउनेहरू भयो भने अझै हामीलाई सजिलो हुनेछ। र त्यस सँगसँगै अलिक पछि चाहिँ ब्याङ्कबाट पैसा काट्ने सिस्टमहरू पनि राखियो भने अझै धेरैजना लगानीकर्ताहरूलाई यो कनेक्ट आइपिएसको झन्झटबाट मुक्त हुनेछ, जसले चाहिँ हामीले हरेक ट्रान्जेक्सनमा 10, 15, 20, 25, कसैले 70-75 रुपियाँ पनि पे गर्नु परेको छ। त्यो झन्झटहरू चाहिँ कम हुनेछ र यसले आगामी दिनमा चाहिँ सेयर बजारलाई अझै माथि पुर्याउन सहयोग गर्नेछ। र ट्याक्सको कुरा छँदैछ, लङ टर्म र सर्ट टर्म इन्भेस्टरलाई एउटै हेर्ने नजर चाहिँ फरक हुन पर्यो, जसले गर्दाखेरि चाहिँ 1-2 इयर्स होल्ड गर्ने लगानीकर्ताहरूलाई चाहिँ ट्याक्समा रिबेट भयो भने चाहिँ अझै लगानीकर्ताहरू चाहिँ लङ टर्म होल्ड गर्ने प्रवृत्ति राम्रो हुनेछ। र केही समय अगाडि मात्र इन्टरडे ट्रेडिङको कुरा पनि आइरहेको छ। यो कुरा हुँदाखेरि चाहिँ ट्याक्सको थ्रु चाहिँ इन्टरडे ट्रेडिङलाई चाहिँ र लङ टर्म इन्भेस्टरलाई चाहिँ अलिकति सहज रूपमा गर्न सक्यो भने चाहिँ बाई एन्ड होल्ड वा भ्यालु इन्भेस्टरहरूलाई चाहिँ अझै पनि यो मार्केटमा सम्पत्ति बनाउन धेरै सहयोग हुनेछ र उहाँहरूले त्यस्ता इन्भेस्टरहरू पनि थप मार्केटमा आउनुहुनेछ भन्ने कुराहरू चाहिँ मान्नु पर्दछ। र मार्केट भनेको ट्रेडर्सलाई मात्र होइन कि इन्भेस्टरलाई पनि फ्रेन्डली हुनु पर्यो, जसले गर्दाखेरि चाहिँ इन्भेस्टरलाई हेर्ने नजर अलिकति फरक हुनुपर्छ। जसले चाहिँ विभिन्न इन्टरनेसनल मार्केटमा हेर्ने हो भने चाहिँ 1 वर्ष होल्ड गर्ने र इन्ट्राडे वा हाम्रो नेपालको हेर्ने भने सर्ट टर्म ट्रेडर्स र इन्भेस्टरलाई हेर्ने नजर चाहिँ फरक भयो भने चाहिँ अझै पनि सेयर बजारको वृद्धि अब विकासक्रम जारी नै रहने देखिन्छ। र कोभिडको समयमा पनि सेयर बजारले एउटा उत्साहजनक रूपमा कारोबार गरिरहेको छ, जसले गर्दाखेरि चाहिँ हामीले हाम्रो सम्पत्ति जोडिरहेका छौँ। र यति भन्दै आजलाई भिडियो यहीँ समाप्त गरेँ। तपाईँहरूले लगानी गर्दै गर्दाखेरि चाहिँ थर्ड क्वार्टरलाई चाहिँ राम्रोसँग स्टडी गर्नु होला, किनभने यसबाट नि अब तपाईँहरूले चाहिँ अनुमान लगाउन सक्नुहुनेछ कि यो कम्पनीले आगामी दिनमा कतिसम्म बोनस दिन सक्ने क्षमता राख्दछ। किनभने अब फोर्थ क्वार्टर पनि सुरु भइसकेको छ। वैशाख आज 22 गते पुगिसकेको कारणले गर्दाखेरि चाहिँ मात्र 8 दिन छ र अर्को जेठ र असारभित्र कमाउने रकमहरू नै हामीलाई आगामी दिनमा दिने एउटा लाभांशको हिस्सा हुनेछ।
जति धेरै प्रफिट कमाए ब्याङ्करले त्यति नै धेरै लाभांश हामीलाई दिन सक्ने क्षमता राख्ने हुँदाखेरि चाहिँ तपाईहरुले कम्पनीको प्रफिट ग्रोथहरुलाई चाहिँ ख्याल गरेर मैले कति महँगो किन्दैछु हामीले अगाडि हेर्यौं पी रेशियो कति महँगो किन्दैछु त्यो कुराहरुलाई चाहिँ तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ पी रेशियोको आधारमा होस् या पीएस होस् वा प्रफिटको ग्रोथहरु होस् यस्ता कुराहरुलाई ख्याल गरेर लगानी गर्नुभएको छ भने तपाईहरुले बजार घट्दै गर्दा वा बढ्ने क्रममा पनि मैले कति महँगो किन्दैछु वा बजार घट्दै गर्दाखेरि पनि तपाईहरुले आत्तिएर शेयर बेच्नु पर्ने स्थिति आउँदैन भन्दै आजलाई बाइ बाइ एन्ड हेभ अ वन्डरफुल टाइम अहेड टेक केयर एभ्रीवन